दर्शकवृन्द नमस्कार, म नवराज चालिसे हाम्रो नियमित आर्थिक कार्यक्रम बिज टकमा स्वागत छ। दर्शकवृन्द आजको बिज टकमा हामी यतिखेर आजको युवा पुस्तामा अनलाइन व्यवसाय अनलाइन बिजनेसको यो अहिले बढ्दो क्रम छ, यो अभ्यास पनि बढ्दो छ र पछिल्लो दिनमा विश्वव्यापी रूपमा हेर्दै जाँदाखेरि अनलाइन ट्रेडिङ ई कमर्सको व्यापारले निकै राम्रो स्थान पाइरहेको छ र विशेष गरी कोभिडको महामारीको समयमा अथवा विपत्तिको समयमा ई बिजनेस अथवा अनलाइन कारोबारबाट हुने मार्केटिङ ट्रेडिङले निकै ठुलो स्थान ओगटेको छ आजको दिनमा। र डिजिटल वर्ल्डमा आज हामी प्रवेश गर्दै गर्दा आजको नयाँ पुस्ताले अनलाइन कारोबारमै आफूलाई अभ्यस्त राखेको पाइन्छ र विश्वव्यापी रूपमै अनलाइन कारोबारको अहिले कारोबार पनि बढ्दो अवस्थामा छ र नयाँ पुस्ताहरू पनि यसमा आकर्षित बनिरहेका छन् र निजी क्षेत्रले नै अनलाइन बिजनेसमा उनीहरूको लगानी बढ्दो अवस्थामा छ। नेपालमा केही वर्ष यतादेखि सस्तो डिलले अनलाइन बिजनेस ई कमर्सलाई अगाडि बढाउँदै आएको छ। वास्तवमा तपाईँ हामीले अहिले अभ्यस्त गर्दै गरेको, हामीले प्रयोग गर्दै गरेको अनलाइन कारोबार ई बिजनेसमा अहिले युवा पुस्ताको आकर्षण र ई कमर्सको अवस्था नेपालमा के छ त अहिले युवा पुस्ताहरू युवा उद्यमीहरू पनि यसतर्फ आकर्षित भएको छ र सस्तो डिलले विगत 10 वर्ष यतादेखि चाहिँ के कस्तो काम गर्दै आएको छ नेपालको बजारमा अथवा अनलाइन कारोबारमा भन्ने विषयमा पनि आज हामी कुरा गर्नेछौँ। आज हामीसँग सस्तो डिलको तर्फबाट फाइनान्स तथा कमर्सियल हेडको रूपमा सुमित्रा केसी आज हामीसँग स्टुडियोमा हुनुहुन्छ र चार्टर्ड एकाउन्टेन्टको रूपमा आफ्नो कार्यरत रहँदै आउनुभएका केसीले राष्ट्रिय अन्तर्राष्ट्रिय बजारमा र विभिन्न सङ्घ संस्थाहरूमा पनि उहाँले काम गरेको अनुभव बटुल्नु भएको छ। यहाँलाई स्वागत छ। थ्याङ्क यू। यहाँ विशेष गरेर ई कमर्सको क्षेत्रमा अनलाइन कारोबारको क्षेत्रमा आबद्ध रहँदै आउनुभएको छ र भारतका विभिन्न सङ्घ संस्थाहरू र नेपालका विभिन्न सङ्घ संस्थाहरूमा काम गरिसक्नु भएको छ र पेसाले आफै पनि चार्टर्ड एकाउन्टेन्ट हुनुहुन्छ। हाम्रो दर्शक महानुभावहरूलाई भनिदिनुहोस् कि ई बिजनेस अथवा अनलाइन कारोबारको अवस्था अहिले कस्तो छ? अनलाइन कमर्स भन्दाखेरि पनि नेपालको कुरा गर्दाखेरि चाहिँ फर्स्ट आउँदैछ कोभिडले अब विश्वव्यापी रूपमै आइबिएमको एउटा स्टडीले चाहिँ के भनेको छ भन्दा कोभिडले गर्दाखेरि चाहिँ ई कमर्सको बिजनेसलाई चाहिँ 5 वर्षभन्दा बढीको चाहिँ त्यो बुस्ट मिलेको छ। सो 5 वर्ष जति लाग्थ्यो हामीलाई काम गर्नलाई ई कमर्समा चाहिँ कोभिडले गर्दाखेरि चाहिँ त्यो काम 1 वर्षमा भइसकेको छ। त्यो चाहिँ आइबिएमको वर्ल्ड वाइड रिपोर्टले भन्छ। अन्तर्राष्ट्रिय व्यापारहरूमा पनि मानिसहरू गएर प्रत्यक्ष भेटेर होइन सामान्य स्थलगत रूपमा जानुभन्दा पनि अनलाइन कारोबार अनलाइन बिजनेस ई कमर्स चाहिँ एउटा आवश्यकता पनि भयो यति बेला कोभिडले गर्दा र यसको अभ्यासमा युवा पुस्ताहरू अलि रमाइ पनि रहेको देखिन्छ होइन? अब यस्तोमा यस्तो पनि भयो कि भनौँ न ई कमर्समा कस्तो छ भन्दा तपाईँले एउटा सामान किन्नलाई 10 ठाउँ हुनुपर्छ नि ई कमर्समा एउटै ठाउँमा पनि हेर्न सकिन्छ राइट। सो हाम्रो जस्तो कम्पनीले चाहिँ त्यो भनौँ न प्लेटफर्म प्रोभाइड गर्छ कि जहाँ चाहिँ धेरैजना सेलरहरू अलग अलग सामानहरू बेच्ने सेलरहरू पनि आउनुहुन्छ, कस्टमरहरूलाई पनि लिन सजिलो हुन्छ राइट। सो त्यो भएको भएर चाहिँ सस्तो डिलले विगत 10 वर्षदेखि सो इनफ्याक्ट हाम्रो 10औँ एनिभर्सरी पनि आज हामी मनाइरहेछौँ र त्यो सँगसँगै हामीले चाहिँ सुपर डे क्याम्पेन पनि लन्च गरिरहेछौँ। सो भोलि 15 डिसेम्बर चाहिँ हाम्रो भनौँ न सस्तो डिलको 10th एनिभर्सरी हो। त्यहाँ चाहिँ हामीले एउटा सुपर डे भनेर क्याम्पेन लन्च गरिरहेछौँ जहाँ चाहिँ नर्मल डेज भन्दा पनि कम प्राइसमा अथवा बेटर डिस्काउन्ट्समा चाहिँ हाम्रो कस्टमरहरूले सामानहरू सुविधाहरू लिन सक्नुहुन्छ र त्यो सँगसँगै फ्री डेलिभरीको पनि हाम्रो व्यवस्था हामीले गरेको छौँ। योपालि चाहिँ स्पेसली सुपर डे क्याम्पेनमा त्यो हामीले लन्च गरिरहेको छौँ। जस्तो यहाँ आफै पनि व्यक्तिगत रूपमा भारतको विभिन्न सहरहरूमा पनि काम गर्नु होइन, चार्टर्ड एकाउन्टेन्टको रूपमा नेपालमा ई कमर्स बिजनेस अथवा अनलाइन कारोबारको अवस्था चाहिँ के देख्नु भएको छ, कस्तो पाउनु भएको छ? सो पोटेन्सियल एकदम धेरै छ, च्यालेन्जेसहरू पनि छ। अब रेगुलेटरी सपोर्टदेखि लिएर तपाईँको जनमानसमा त्यो ई कमर्सको लागि जुन ट्रस्ट बिल्ड गर्नुपर्ने कुरा हो त्यो बन्दैछ। तर हामी कहाँ एउटा प्र्याक्टिस गर्ने पसलमै गएर ल साउजी मलाई यो सामान दिनुहोस् न, यसको मूल्य कति हो भन्ने एउटा बार्गेनिङ गर्ने पनि एउटा त्यो तरिका पनि छ। हाम्रो ट्रेन्ड त त्यो छ नि होइन, त्यो ट्रेडिसनबाट यो ई कमर्समा अनलाइन कारोबारमा फड्को मार्ने चाहिँ सम्भावना कतिको छ?
सम्भावना धेरै नै छ। जस्तो अब भनौँ न बाहिर देशमा पनि धेरै टाइम लागेर मान्छेहरूले अफलाइनबाट अनलाइन इकमर्समा सरे जस्तै नेपालमा पनि त्यो सम्भावना धेरै छ, पोटेन्सियल पनि छ। आज सस्तो डिल जस्तो कम्पनीहरूले भनौँ न त्यो ट्रस्ट बिल्ड गर्नेदेखि लिएर कस्टमरहरूलाई उहाँहरूले चाहेको सामान उहाँहरूले सोचेको भन्दा कम प्राइसमा पनि हामीले दिने गरेका छौँ। जस्तो उदाहरणको लागि तपाईँले अब हाम्रो भनौँ न खाद्य संस्थानसँग डाइरेक्ट हाम्रो कोअर्डिनेसनको कारणले गर्दा जुन खाद्य संस्थानले जनमानसमा आफ्नो ठाउँमा गएर मतलब खाद्य संस्थानमै गएर लाइन बसेर जुन सामानहरू लिनु पर्थ्यो त्यो हामीले खाद्य संस्थानकै प्राइसमा हाम्रो प्लेटफर्ममा आएर कसैले किन्नुभयो भने त्यही प्राइसमा फ्री डेलिभरीको साथ कस्टमरलाई महँगो पर्ला नि त। कस्टमरलाई उस्तै प्राइस पर्छ। हामीले चाहिँ अब भनौँ न डिस्ट्रिब्युटर्सहरूसँग कुरा गर्नेहरू भएको भएर अरू बल्कमा सामानहरू के अरे सेलर्सहरूले दिने भएको भएर नर्मल प्राइस भन्दाखेरि चाहिँ अब डिल्सहरू चाहिँ धेरै हुन्छ। स्पेसली यो सुपर डेको क्याम्पेनमा पनि हामीले त्यस्तै डिल्सहरू लिइरहेको छौँ। सो जसले चाहिँ तपाईँलाई अफलाइन भन्दा अनलाइनमा आउनलाई चाहिँ मान्छेहरूलाई एक लेभलको फड्को मार्न चाहिँ सजिलो हुन्छ। डिस्काउन्ट देखेर मान्छेहरू पनि अट्र्याक्टिभ त हुनुहुन्छ। जस्तो हाम्रो लोकल मार्केट चाहिँ के छ भने अलिकति नाफा थोरै बढाउने होइन, मिसावट गर्ने, मूल्य बढाउने अथवा ग्राहकलाई विभिन्न एउटा आकर्षण दिए पनि त्यसलाई झुक्क्याउने बजार त त्यो हो नि होइन। अनलाइन कारोबार चाहिँ होइन विश्वस्त हुन्छ, यसले क्वालिटी मेन्टेन गर्छ, यसले चाहिँ उपभोक्तामुखी छ, यो उपभोक्ता मैत्री छ भन्ने आधार चाहिँ के त। सो हाम्रो सस्तो डिलमा चाहिँ जति अरू सेलर्सहरू त हुनुहुन्छ, हाम्रो सस्तो डिलमा चाहिँ अब बेसिकली इलेक्ट्रोनिक सामानहरू छ, फेसनहरू छ। हामीले फेसनमा इन्डियाको जुन फ्लिपकार्ट मिन्त्रा छ जो चाहिँ इन्डियाको नाम चलेको इकमर्स कम्पनीहरू हो, उहाँहरूसँगै कोलाबोरेट गरेर मिन्त्राको सामानहरू हामी यहाँ डाइरेक्ट भित्राउँछौँ, जुनमा चाहिँ अब क्वालिटीको कन्सर्न छैन। बिकज इन्डियामा लाखौँ कस्टमरहरूले युज गरेको सामान हो, उहाँहरूले राम्रो रेटिङ दिएको सामानहरू मात्रै हामी मगाउँछौँ। त्यो गर्दाखेरि एक हिसाबले तपाईँको फेसनमा भनौँ न इलेक्ट्रोनिक्समा हामीहरू नेसनल डिस्ट्रिब्युटर्सहरूसँग काम गर्छौँ, जसले गर्दा चाहिँ हामीलाई क्वालिटीमा प्रब्लम हुँदैन, राइट। मिन्त्रासँग कुरा गर्दाखेरि त्यसमा हाम्रो क्वालिटीको कन्सर्न हुँदैन, बिकज मिन्त्राको जे इन्भेन्ट्री हो त्यही इन्भेन्ट्री हाम्रोमा आउँछ। त्यो भएको भएर क्वालिटीमा कन्सर्न छैन। र त्यो सँगसँगै हामीले अर्को के पनि गर्छौँ भन्दा अब अरू जस्तो इकमर्स कम्पनीहरूले भन्दा हामीले पृथक के गर्छौँ भन्दाखेरि चाहिँ हामी चाहिँ 3 चोटि क्वालिटी चेक गर्छौँ आफ्नो सामानको, सो द्याट भित्री क्वालिटी भन्दा पनि कन्ज्युमर गुड्सको कसरी पत्ता लगाउनुहुन्छ। जस्तो दैनिक उपभोग्य वस्तुहरू पनि हुन्छ नि, जस्तै यहाँले खाद्य संस्थानसँग हामीले सहकार्य गरिरहेका छौँ भन्नुभयो होइन। हामी कहाँ अब हाम्रो बजार त विविधता छ नि त हाम्रो त होइन। अब बजारमा त्यो अनुगमन नियमन होइन सुपरभिजन त कम छ र ग्राहकलाई विश्वास पनि त यहाँहरूले जित्न सक्नुपर्ने अवस्था छ। जुन मैले हजुरलाई भने नि हामी नेसनल डिस्ट्रिब्युटर्सहरूसँग काम गरेपछि खाद्य व्यवस्थामा पनि हामीसँग त्यस्तै डिलरहरू हुनुहुन्छ जसले चाहिँ डिस्ट्रिब्युटरसिप नै लिनुभएको छ नेपालको होइन। त्यो गर्दाखेरि चाहिँ उहाँहरूसँग एक त हामीलाई क्वान्टिटीमा प्रब्लम भएन, क्वालिटीमा प्रब्लम भएन, बिकज इम्पोर्टर्सहरूसँगै हामी कुरा गरिरहेछौँ। र अर्को कुरा भनेको तपाईँको प्राइसमा पनि कम्फर्ट भयो, बिकज तपाईँको सामानहरू हामी डाइरेक्ट डिस्ट्रिब्युटर्सहरूसँग लिइरहेछौँ। र हामी आफै पनि के गर्छौँ भन्दा हाम्रो सामानहरू जुन सामानहरू कस्टमरले अर्डर गर्नुभएको छ त्यो सामान चाहिँ हामी 3 चोटि चेक गर्छौँ। एकचोटि जुन सेलरले लिनुहुन्छ त्यतिखेर, एकचोटि त्यो सेलरले सामान ल्याउँदाखेरि हामीले भन्छौँ नि हाम्रो सर्टिङ सेन्टरमा ल्याएपछि त्यतिखेर, र हामीले प्याकेजिङ गरिदिन्छौँ। सो प्याकेजिङ गर्दाखेरि त्यतिखेर। सो 3 चोटि क्वालिटी चेक हुन्छ, जहाँ चाहिँ हाम्रो सामानको कुनै पनि प्रडक्टमा कतै केही बिग्रेको छ कस्तो छ भने त्यो प्रडक्ट कस्टमरसँग पुग्नुभन्दा पहिल्यै हामीले चेक गरेर त्यहाँ एक लेभलको कट लगाइसकेका हुन्छौँ। सो त्यो भएको भएर हाम्रो सेवा गर्दाखेरि चाहिँ कस्टमरहरूले क्वालिटीमा र प्रडक्टको भनौँ न अब जसरी आउँछु भने त्यसरी नै प्रडक्ट र जुन प्रडक्ट आउनु पर्ने त्यही प्रडक्ट आउँदाखेरि चाहिँ कस्टमरहरूको ट्रस्ट चाहिँ त्यसरी बिल्ड हुन्छ, विश्वस्त हुने ठाउँ चाहिँ छ। हजुर हजुर। जस्तो यहाँहरू अब 10 वर्षको यहाँहरूको एउटा चाहिँ स्थापना दिवस मनाइरहँदाखेरि अब सस्तो डिल कम्पनीले आगामी दिनमा अहिले त एकदम अनलाइन कारोबार त बढिरहेको छ, आकर्षण पनि छ, अझ बजारलाई विस्तार गर्दै गर्दा कुन कुन क्षेत्रमा तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ? सो अब हामीले देखेको भनेको भनौँ न साना तथा मझौला जुन हाम्रो व्यवसायीहरू हुनुहुन्छ उहाँहरूलाई हामीले के फेसिलिटी दिन सक्छौँ, बिकज एकतर्फ हाम्रो कन्ज्युमर्सहरू हुनुहुन्छ भने अर्कोतर्फ हाम्रो साना तथा मझौला व्यवसायीहरू हुनुहुन्छ जसले चाहिँ आफ्नो बिजनेस बढाएर यस्तो प्लेटफर्महरूमा आएर आफ्नो बिजनेस कसरी बढाउने भनेर सोच्नुहुन्छ। हामीले चाहिँ त्यो लेभलमा के गरिरहेछौँ अहिले भन्दाखेरि साना मझौला भने चाहिँ कुन चाहिँ जुन हाम्रो रिटेलर सपहरू जुन हुन्छ देखि लिएर तपाईँको युनि रोडको बजारमा जुन पसलहरू हुन्छ त्यो पसलहरूलाई पनि
पनि हामीले कुन वस्तुहरू चाहिँ पर्छन्? सो त्यसमा तपाईँको सबै वस्तुहरू हुन्छ। तपाईँको भनौँ न बच्चाहरूले लाउने डाइपरदेखि लिएर कपडा लत्तादेखि लिएर तेल मसलादेखि लिएर होइन मोबाइल फोन ल्यापटप टेलिभिजनदेखि लिएर सबै प्रडक्ट्सहरू नै हाम्रो छ। स्वदेशी वस्तुहरूलाई कति प्रवर्धन गर्नुहुन्छ? सो अहिले हाम्रो चाहिँ इनफ्याक्ट जुन आज हाम्रो लन्च हुँदैछ त्यसमा एउटा हाम्रो लन्च चाहिँ एउटा मेक इन नेपाल भनेर क्याम्पेनमा पनि हामी लन्च गरिरहेको छौँ, जसमा चाहिँ भनौँ न एज अ टुरिस्टहरू जुन आउनुहुन्छ जसले चाहिँ सोभेनियरहरू लान खोज्नुहुन्छ राइट, सो उहाँहरूलाई चाहिँ हामीले हाम्रो नेपालको वस्तुहरू कसरी प्रवर्धन गर्ने भनेर हामीले एउटा एसोसिएसन गरिरहेछौँ जुन चाहिँ आज हाम्रो लन्च हुन्छ। त्यसमा चाहिँ टुरिस्टहरूले जो नेपाली सामानहरू नेपालमा बनेको सामानहरू खोज्नुहुन्छ उहाँहरूलाई चाहिँ हामीले त्यो नेपालमा बनेको सामानहरू प्रोभाइड गर्छौँ। त्यो सँगसँगै हामीले यो भनौँ न यो एकल महिलाको समूहहरू छ त्यो उहाँहरूले बनाएको सामानहरू चाहिँ हामीले आफ्नो वेबसाइटमा प्रवर्धन गर्छौँ। यसले हाम्रो आन्तरिक बजारलाई पनि प्रवर्धन गर्छ होइन? र बढी आयातित वस्तुहरूलाई बढी हामीले प्राथमिकता दिएका छौँ कि अथवा स्वदेशी वस्तुहरूलाई पनि छ? हाम्रोमा दुइटै छ टु बी भेरी फ्र्याङ्क, बिकज नेपालमा कस्तो छ भने त्यो म्यानुफ्याक्चर गर्ने सामानहरू धेरै कम मात्रामा पाइन्छ तर बाहिरको सामानहरू पनि छ। त त्यो भन्दैमा हामीले नेपाली सामानहरूलाई इग्नोर गरेका चाहिँ छैनौँ। सो हामीले अघि मैले भने नि हजुरलाई साना तथा मझौला व्यवसायीहरूमा जसले चाहिँ यहीँ सामानहरू बनाइराख्नु भएको छ हामीले चाहिँ एउटा एक्सेलरेसन प्रोजेक्ट लिएर आउँदैछौँ जहाँ चाहिँ यस्तो व्यवसायीहरू जसले भनौँ न ग्राउन्ड अप आफैले बिल्ड गरेर कुनै एम्पायर बनाउनु भइरहेछ नि उहाँहरूलाई अझै बेटर कसरी गराउने उहाँहरूको बिजनेस हामीसँगै न जस्ट एउटा प्लेटफर्म मात्रै नभएर एउटा पार्टनर भएर कसरी उहाँको बिजनेस बढाउने त्योसम्म हामी प्रोजेक्ट्सहरू गरिरहेछौँ। सो द्याट साना तथा मझौला व्यवसाय र सँगसँगै जुन हाम्रो म्यानुफ्याक्चरर सेक्टरहरू छ जुन चाहिँ एकदम भनौँ न कम मात्रामा हुनुहुन्छ उहाँहरूलाई पनि धेरै हदसम्म चाहिँ यो पार्टनरसिपले चाहिँ सहयोग गर्नेछ। आजको दुनियाँ भने धेरै व्यस्त, हजुर, मानिसहरू व्यस्त छन् हजुर, र अन्तर्राष्ट्रिय मार्केटलाई पनि हामी हेर्नु भएको छ होइन? अन्तर्राष्ट्रिय अभ्यासहरू चाहिँ कस्तो छ अहिले? सो हजुरले सुन्नु नै भयो होला हाम्रो चाहिँ इन्टरनेसनल पार्टनरसिप चाहिँ फ्लिपकार्ट र मिन्त्रासँग छ। सो फ्लिपकार्ट भनेको चाहिँ युएस बेस्ड वालमार्टले ओन गरेको मतलब सिग्निफिकेन्ट ओनरसिप भएको इन्डियन इ कमर्स कम्पनी हो। सो इन्डियामा नम्बर 1 कम्पनीमै चाहिँ कल आउँछ इ कमर्सको सेक्टरमा। सो हामीले चाहिँ फ्लिपकार्टसँग पार्टनरसिप गरिरहेका छौँ, मिन्त्रासँग पार्टनरसिप गरिरहेको छौँ। मिन्त्रा भनेको चाहिँ इन्डियामा भनौँ न फ्यासनको सेक्टरमा चाहिँ एकदम नाम चलेको कम्पनी हो, अनलाइन इ कमर्स कम्पनी हो। सो उहाँहरूसँग हाम्रो एक्सक्लुजिभ पार्टनरसिप छ। त्यो सँगसँगै हामी सिमिलर अरू इन्डस्ट्रीहरूसँग पनि पार्टनरसिप गरिरहेका छौँ। सो फ्लिपकार्ट मिन्त्रा पार्टनरसिपले गर्दाखेरि चाहिँ के गर्छ भन्दा जति पनि मान्छेहरूलाई इ कमर्स सेक्टरमा के सामान फ्लिपकार्टमा पाउँछ मिन्त्रामा पाउँछ यहाँ पनि लाउने कसैलाई चाहन्छ लिने चाहन्छ भने हामीले चाहिँ त्यो फेसिलिटेट गर्छौँ। यसको लागि चाहिँ हामी अहिले कुन क्षेत्रमा जस्तो काठमाडौँलाई बेस गर्नुभएको होला होइन, त्यसको कुन भूगोलमा कुन सहरहरूमा तपाईँहरूले यो सस्तो डिलले आफ्नो व्यवसायलाई प्रवर्धन गरिरहेको छ? सो सस्तो डिलको मेन उद्देश्य भनेको चाहिँ काठमाडौँ होइन, बिकज काठमाडौँ भनेको यहाँ हरेक 2 स्टेप्समै तपाईँले सप्सहरू पाउनुहुन्छ। तर गाउँघरमा हेर्नुहोस् जहाँ चाहिँ भनौँ न पैसा नभएको होइन, बिकज हामी त रेमिटेन्सले धानेको देश हो भनेपछि हाम्रो टियर 2 र टियर 3 मा हाम्रो एकदम दुर्गम गाउँसम्म पनि रेमिटेन्स पुग्छ। तर उहाँहरूले जे सामान खोज्नु राख्नु भएको छ त्यो त पाउनु हुँदैन। तर हाम्रो उद्देश्य चाहिँ के हो भन्दा सोलुखुम्बुमा बस्ने कसैले पनि उसलाई एउटा टुथब्रस मात्रै किन्नु छ भने पनि सस्तो डिल त्यहाँ रहोस्, सस्तो डिलले चाहिँ त्यो फेसिलिटी प्रोभाइड गरोस्। सो त्यो चाहिँ हाम्रो उद्देश्य हो। सो त्यो उद्देश्यलाई नै ध्यानमा राखेर हामीले एउटा अर्को प्रोजेक्ट पनि आज सुरु गरेका छौँ, हामीले लन्च गर्दैछौँ आज। सो त्यो प्रोजेक्टमा चाहिँ हामीले गाउँघरमा बसिरहेका भनौँ न महिलाहरूले कसरी त्यो बिजनेस हामीसँग एसोसिएट भएर त्यहाँ भएको मान्छेहरूलाई त्यहाँ भएको कन्ज्युमर्सहरूलाई सेवा र भनौँ न सामानहरू कसरी पुर्याउन सक्छ भनेर हामीले एउटा एसोसिएसन पनि गरेका छौँ। र हाम्रो उद्देश्य भनेको चाहिँ टियर 2 र टियर 3 भन्छ नेपालमा दुर्गम से दुर्गम गाउँहरूमा पनि हाम्रो सुविधाहरू र सेवाहरू चाहिँ पुर्याउने चाहिँ हाम्रो उद्देश्य हो। त्यहाँ एकदम रमाइलो इन्ट्रेस्टिङ कुरा गर्नुभयो। हजुर, सस्तो डिल चाहिँ गाउँ घरसम्म जान सक्छ, यो सहर बजार मात्रै होइन है, हजुर हजुर, यो आधुनिक परिवेशमा मात्रै होइन, हजुर हामी गाउँघरसम्म अनलाइन कारोबारलाई इ कमर्सलाई विस्तार गर्दैछौँ भन्ने आधार के त कसरी तपाईँहरूको सेवा चाहिँ भन्नु नि यहाँले जस्तो गाउँसम्म होइन अथवा देशका कुनासम्म पुग्न सक्छ? हजुर, सो हरेक बिजनेसको सबैभन्दा ट्रिकी पोइन्ट चाहिँ सप्लाई चेन र डिस्ट्रिब्युसन नेटवर्क हुन्छ होइन। अब हजुरले कार्टन सामान पुर्याउनु र एउटा टुथब्रस पुर्याउनुमा धेरै फरक छ।
अनि त्यो गर्नु भनेको हाम्रो इकमर्सको लागि त्यो भनेको एउटा के भन्छ त्यसलाई मूल मन्त्र हो कि। जस्तो यहाँले भन्नुभएको छ सोलुको एकजना कोही एउटा उपभोक्ता अथवा बाजुरा अथवा बझाङको कुनै एउटा उपभोक्ताले यदि यहाँले भन्नुभएको जस्तो कुनै सामान मगाउनु पर्यो टुथपेस्ट नै भन्नु पनि अघि मगाउनु पर्यो भने कति सम्भव छ, कसरी सम्भव हुनसक्छ यो? सो आज तपाईँले चाउचाउ ड्रिङ्क्स हरेक कुरा सोलुखुम्बुको एउटा बेस क्याम्पसँग पुगेको देख्नु भएको छ नि होइन, याकै लगाएर होस् जेसुकै भएर त्यो पुग्छ नि। र त्यो पुग्छ भने सस्तो डिलले किन पुर्याउन सक्दैन? त्यो चाहिँ हाम्रो भनौँ न त्यो चाहिँ हाम्रो आधार के त पुर्याउने तरिकाहरू आधारहरू के हुन्? उपभोक्ताको होइन हातसम्म पुग्ने तपाईँहरूको आधार के त? सो मलाई चाहिँ हाम्रो भनौँ न सस्तो डिलको संस्थापक जिजुन हुनुहुन्छ अमुन थापा, उहाँले चाहिँ एउटा स्टोरी भन्नुभएको थियो कि सो रिसेन्टली चाहिँ उहाँले चाहिँ भनौँ न सस्तो डिलमा एउटा सोलुखुम्बुको बहिनीले आफ्नो लोकसेवा आयोगको लागि कुनै बुक मगाएको रहेछ। अब तर सोलुखुम्बुसम्म हाम्रो सेवा त्यतिखेर थिएन, तर हि वाज सो इन्सपायर्ड बाई द्याट कि कसैले सोलुखुम्बुमा बसेर लोकसेवाको बुक मगाइरहेछ भने उहाँले हि मेड इट ह्यापन। अब त्यो त एउटा मात्रै बुक थियो त हामीले गर्न सक्यौँ। र अहिले चाहिँ हामीले के गरिरहेछौँ भन्दा हरेक गाउँघरमा अब एक त सामान चाहिनेहरू पनि छ र त्यहाँ बिजनेस चाहिनेहरू पनि हुनुहुन्छ राइट। त्यो दुइटालाई बिजनेस पनि होस् र सामानको सामान पनि होस् भनेर हामीले चाहिँ यो एकल महिला समूहसँग चाहिँ एउटा कोल्याबोरेसन गरिरहेछौँ, जसमा चाहिँ उहाँहरूले सस्तो डिलको बिहाफमा कस्टमर्सहरूलाई के सामान पाउँछ त्यो एडुकेट गर्नेदेखि लिएर त्यो सामान चाहिँ एकल महिला समूहसँग कसरी काम गर्नु भएको छ? यहाँले दुई तिनवटा महत्त्वपूर्ण कुरा उठाउनु भएको छ होइन। जस्तो एउटा एकल महिला समूह अथवा अर्को चाहिँ घरेलु तथा साना उद्योग होइन लघु उद्योगहरूबाट उत्पादित वस्तुहरूको पनि बजार प्रवर्धन गर्न सक्ने अवस्था हुनसक्छ भने उहाँहरूलाई यो विषय अलिकति जानकारी भएर राम्रो हुन्थ्यो। सो यो एकल महिला समूह चाहिँ हाम्रो आज इनाग्रेट हुँदैछ एउटा प्रोग्राम होइन, जसमा चाहिँ हामीले के गरिरहेछौँ भन्दा असिस्टेड इ कमर्स मोडल भन्छौँ हामी त्यसलाई, जसमा चाहिँ उहाँहरू हाम्रो सस्तो डिलमा के सामान पाउँछ उहाँहरूलाई हामी ट्रेनिङ दिन्छौँ राइट। सो इ कमर्स भनेको त अब मोबाइल फ्रेन्डली मान्छेहरू जसलाई चाहिँ अलिकति टेक्नोलोजिकली साभी मान्छेहरू हुन्छ उहाँहरूलाई मात्रै चलाउन आउँछ, सबैलाई आउँदैन। सो हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ जसलाई चाहिँ अलिकति नलेज छ, जसलाई प्रविधि चलाउन आउँदैन, जस्तो इ कमर्सको अलि आइडिया छैन अथवा मोबाइल होइन अथवा इन्टरनेटहरू चलाउन आउँदैन, त्यस्तो व्यक्तिले कसरी सेवा लिने हो। सो त्यस्तो व्यक्तिहरूलाई नै हामीले पोइन्ट आउट गरेर चाहिँ यो भनौँ न कोल्याबोरेसन चाहिँ गरेको। सो एकल महिला समूह जस्तो एउटा उदाहरणको लागि गाउँघरमा कुनै एउटा अशक्त बिरामी होइन बाआमा होइन अथवा उहाँहरूलाई अथवा ज्येष्ठ नागरिकहरूलाई औषधि पुर्याउनु पर्यो होइन, कुनै अत्यावश्यक सेवा पुर्याउनु पर्यो, सर्भिस डेलिभर त गर्नु पर्यो, उहाँहरूलाई इ कमर्सको आइडिया छैन भने कसरी सम्भव हुन्छ? सो त्यसमा यस्तो छ जसरी अघि मैले भने नि हजुरलाई, जसलाई चाहिँ भनौँ न बेसिक टेक्नोलोजी चलाउन आउँछ, बेसिक मोबाइल चलाउन आउँछ अथवा बेसिक फेसबुक एन्ड अल चलाउन आउँछ, उहाँहरूलाई चाहिँ हामी ट्रेनिङ दिन्छौँ कि कसरी चाहिँ सस्तो डिलको सेवा लिन सकिन्छ, कसरी सस्तो डिल चलाउनेदेखि लिएर अर्डर कसरी प्लेस गर्नेदेखि लिएर पेमेन्ट कसरी गर्नेदेखि लिएर त्यो हामी उहाँहरूलाई ट्रेनिङ दिन्छौँ। उहाँहरूले चाहिँ आफ्नो गाउँघरमा गएर कसैलाई केही सामान चाहिन्छ भने उहाँहरूले आफ्नो थ्रु बसेर के गरी चाहिँ कुन सामान चाहिन्छ त म मगाइदिन्छु, अथवा त्यो त हुन्छ नि गाउँघरमा त त्यो लेभलको कोअर्डिनेसन हुन्छ। सो कसैलाई केही चाहिन्छ भने उहाँहरूले हाम्रो बिहाफमा अर्डर प्लेस गरिदिनुहुन्छ अथवा कस्टमरको बिहाफमा सस्तो डिलको प्लेटफर्ममा उहाँहरूले अर्डर प्लेस गर्न सक्नेसम्मको चाहिँ ट्रेनिङ हामीहरूले दिन्छौँ। गाउँघरमा जस्तो महिला समूहहरू, हजुर आमा समूहहरू होइन अथवा क्लबहरू पनि हुन्छ, विद्यार्थीहरूको समूह हुन्छ, त्यो समूह पनि परिचालित हुन्छ यसमा। हजुर। सो हामीले अहिले सुरु गरेको चाहिँ एकल महिला समूहसँग हो। सो एकल महिला समूहलाई गर्नुपर्ने रिजन चाहिँ के हो भन्दा एक त उहाँहरूलाई एउटा इकोनोमिक इम्पावरमेन्ट पनि चाहिएको छ राइट। सो आजको दिनमा कसैले एकल महिला भन्नु बित्तिकै भनौँ न त्यो बिचरा अथवा सहयोग नपाउने त्यस्तो नगरोस्, तर एउटा इकोनोमिक इम्पावरमेन्ट पनि होस्, उसलाई चाहिँ एउटा इन्टरप्रेन्योरसिप लेभलमा जान सकोस्, भोलि गएर कसैको मुख ताकेर बस्न नपरोस्, आफू पनि काम किनभने उहाँहरूले हामीसँग एसोसिएट भएर एउटा के सक्नुहुन्छ भने एउटा टेक्नोलोजी कसरी युज गर्ने, टेक्नोलोजी सँगसँगै आफू कसरी बढ्ने र त्यो टेक्नोलोजीलाई युज गरेर आफूले कतिको आत्मनिर्भर बन्ने, त्यो उहाँहरूले गर्नुहुन्छ भने हाम्रो एन्डमा के सजिलो भयो भन्दा हाम्रो एन्डमा हाम्रो सामान हजुरले भने जस्तै गाउँ गाउँमा पुग्ने भयो। सो त्यो चाहिँ एउटा हामीले प्रोजेक्ट गरिरहेको छौँ। त्यो सँगसँगै हरेक भनौँ न हरेक सहरमा गाउँमा कहाँ पोसिबल हुन्छ त्यहाँ चाहिँ हामीले आफ्नो सेन्टर चाहिँ बिस्तारै
खोल्दै लाने पनि ट्राई गरिरहेछौँ। सो त्यो गऱ्यो भने चाहिँ हाम्रो उद्देश्य अघि भने जस्तै नेपालको गाउँघरसम्म पनि सस्तो डिल पुगोस्, सस्तो डिलको सेवाहरू पुगोस् भन्ने चाहिँ हाम्रो उद्देश्य हो। सो यो चाहिँ एउटा पाइलट प्रोजेक्ट हो। यो पाइलट प्रोजेक्ट गरेपछि हजुरले भनेको जस्तै यो क्लबहरू केहरू जसलाई हामीले परिचालन गर्न सक्छौँ उहाँहरू सबैलाई नै गर्छौँ। निश्चित रूपमा आज रेमिटेन्स त गाउँघरसम्म पुगेको छ होइन, रेमिटेन्स पुगे जस्तै यो सेवा पनि पुग्न सक्छ होइन। यसमा विश्वस्त हुने ठाउँहरू छन् होइन। जस्तो अब अलिकति प्रसङ्गमा आउँ, सस्तो डिलले अहिले सहर बजारदेखि गाउँघरसम्म सबै वर्गहरूलाई समेटेको छ भन्नुभयो। कुन कुन वस्तुहरूमा तपाईँहरूको सेवा चाहिँ अहिले सञ्चालनमा छन् यति बेला? हजुर, सो मैले अघि भने जस्तै हाम्रो मिन्त्रासँग जुन एक्सक्लुजिभ कोलाबोरेसन छ त्यसले गर्दा मिन्त्रामा पाउने फेसनको आइटम्सहरू जसको लत्ता कपडाहरू हामीसँग एक्सक्लुजिभ छ, क्वालिटीमा त्यस्तो कन्सर्न छैन। त्यो सँगसँगै हाम्रो इलेक्ट्रोनिक वस्तुहरू जस्तै मोबाइल, टेलिभिजन, ल्यापटप, वासिङ मेसिन, फ्रिज त्यस्तो सामानहरू छ। तपाईँको यता खाद्यमा गयो भने तपाईँको दाल चामल मसला तेल यता त्यो सबै सामानहरू छ। यता हाम्रो किड सेक्सनमा जानुभयो भने तपाईँको डाइपरदेखि लिएर खेलौनादेखि लिएर त्यो सामानहरू छ। हामीसँग स्पोर्ट्सको कुरा गर्नुहुन्छ भने तपाईँको प्रोटिन सेकदेखि लिएर ट्रेडमिलदेखि लिएर साइक्लिङदेखि लिएर त्यस्तो सामानहरू पनि छ। सो विविध अलग अलग क्याटेगोरिजहरूमा चाहिँ हाम्रो भनौँ न प्रडक्ट्सहरू चाहिँ अभाइलेबल छ। भनेपछि कन्ज्युमर गुड्सको प्राइस र क्वालिटीमा फरक पर्दैन भन्नुभयो? हजुर, सो सस्तो डिलमा चाहिँ अब हरेकचोटि सबैभन्दा कम प्राइस चाहिँ म भन्दिनँ, तर हामीले दिने डिलहरू चाहिँ अरूभन्दा चाहिँ बेटर र पृथक नै हुन्छ भन्ने चाहिँ ग्यारेन्टी चाहिँ हामी दिन सक्छौँ। जुनमा चाहिँ यो सुपर डे जुन मैले अघि भने जुन हामी भोलि लन्च गर्दैछौँ त्यो डेमा चाहिँ अरू दिनभन्दा पनि एक्सक्लुजिभ अफर्सहरू हामीले कोलाबोरेसन गरेर लिएर आएको छौँ। त्यो सँगसँगै हामीले भनौँ न ब्याङ्क डिस्काउन्ट्सहरू लिएर आएको छौँ। त्यो सँगसँगै हामीले भनौँ न कस्टमर्सहरूलाई कुपन भाउचर्सहरू लिएर आएको छौँ, जसले गर्दा चाहिँ कस्टमर्सहरूले 80% पनि डिस्काउन्ट चाहिँ अवेल गर्न सक्नुहुन्छ। जस्तो हाम्रो बजारमा म अलिकति प्रसङ्ग जोडेँ। हजुर हजुर, जस्तो भारततर्फबाट पनि उत्तरी नाकाहरूका विभिन्न नाकाहरूबाट कहिलेकाहीँ होइन विभिन्न बेला बखतमा त्यो चोरीका सामानहरू भित्रिएको अवस्थाहरू छ। भन्सार छली गरेर अथवा विभिन्न व्यक्तिहरूले त्यो समूह नै सक्रिय छन्। त्यस्तो सामानहरूबाट तपाईँहरू चाहिँ त्यो सामानहरूबाट अलग रहनुहुन्छ या त्यस्ता सामानहरू पनि उठाउनुहुन्छ जुन सस्तो त हुन्छ तर क्वालिटी गुणस्तरको कुराहरू होइन त्यसको चाहिँ अब डेट एक्सपायर भएको हुनला के होला त्यस्तो कुराहरू पनि बेला बखतमा आउने भएको हुनाले मैले यो प्रसङ्ग पनि जोडेँ। त्यसमा जुन मैले अघि हजुरलाई क्वालिटीको कुरा भनेँ त्यो क्वालिटी चेकमा चाहिँ हाम्रो त्यो एक्सपायरी पनि परिहाल्छ। त्यो भएपछि त्यही चेक। तर हाम्रो बजारमा त डेट एक्सपायरका सामानहरू भनौँ फेरि चाहिँ स्टिकर चेन्ज गर्ने होइन त्यसलाई फेरि ल्याउने रिप्याकेजिङ गर्ने त्यो प्रविधि पनि देखियो। जस्तो भनौँ न घिउ तेलमा त्यो चाहिँ आयो भन्ने कुराहरू आइरहेको छ। अन्य अत्यावश्यक वस्तु सेवाहरूमा चक्लेटहरूमा होइन विभिन्न कुराहरू बेला बखतमा उठ्ने गर्छ। यस्तो अवस्थालाई चाहिँ तपाईँहरू कसरी चाहिँ त्यस्तो खालको प्रवृत्तिबाट तपाईँहरू अलग रहन सक्नुहुन्छ? सो हाम्रो चाहिँ भनौँ न डिस्ट्रिब्युटरहरूसँग इम्पोर्टरहरूसँग धेरै कोलाबोरेसन भएको भएर त्यस्तो कुराहरू चाहिँ नहोला। तर हामीले चाहिँ के गर्छौँ भन्दा हरेक विक्रेताहरूसँग चाहिँ भ्याट बिलै मगाउँछौँ सो द्याट त्यो जुन हजुरले अघि भन्नुभएको थियो नि त्यो कर छली अथवा त्यस्तो छली गरेर ल्याउने प्रसङ्गहरू चाहिँ कम हुन्छ। बिकज भ्याट बिल भन्नु बित्तिकै त्यो अब अथेन्टिकेटेड पर्चेज भयो। त्यहाँ त जतिखेर पनि भनौँ न एउटा अथेन्टिकेटेड पर्चेज भयो, त्यसो एउटा भ्याट बिल भयो, त्यो सँगसँगै हाम्रो क्वालिटी चेक भयो। सो त्यो कुराले चाहिँ हामीलाई यति इन्स्योर गर्छ कि सामानहरू चाहिँ आउँदैछ। त्यो सँगसँगै हामी अर्को के पनि गर्छौँ भन्दाखेरि त्यो सामान विक्रेताबाट कन्ज्युमरसँग पुग्दाखेरि कन्ज्युमरको रेटिङ्स के छ, कन्ज्युमर्सलाई मन पर्यो परेन। यदि कन्ज्युमरले धेरै नै रिटर्न गरिरहेको छ अथवा कम्प्लेन गरिरहेको छ भने त्यो सेलरलाई हामी रेट पनि गर्छौँ। त्यो सेलरलाई रेट गर्दाखेरि त्यो सेलरको रेट इन टर्म्स अफ उसको सर्भिस इन टर्म्स अफ उसको प्रडक्ट त्यो रेटिङ चाहिँ राम्रो भएन भने त्यो सेलरलाई हामी गएर वार्निङ दिनेदेखि लिएर भोलि गएर ब्ल्याकलिस्टसम्म पनि गर्छौँ। सो त्यो लेभलको एक्सर्साइजहरू पनि हामी गर्छौँ सो द्याट हाम्रो मूल मन्त्र भनेको त कन्ज्युमर एक्सपिरियन्स राम्रो। गलत गर्ने कम्पनीहरूलाई यहाँले ब्ल्याकलिस्ट पनि गर्नुहुन्छ होइन, म्याथ गुज्रेको डेट एक्सपायर भएको सामानहरू बिक्री गर्ने रिप्याकेजिङहरू गर्ने पनि त्यस्तो हाम्रो बजारमा त प्र्याक्टिस छ। त्यस्तो भयो त्यस्तो फेला पर्यो भने त्यो सेलर्सलाई कडाभन्दा कडा कारवाही गर्ने र भनौँ न हाम्रो एन्डबाट चाहिँ हामीले के गर्न सक्छौँ भन्दा हामीले ब्ल्याकलिस्ट गर्न सक्छौँ त्यो सेलर्सहरूलाई। त्यो चाहिँ हामीले हाम्रो एन्डबाट गर्छौँ।
त्यो चाहिँ कन्ज्युमर्सहरूलाई कम्प्लेन्ट गर्ने पनि बाटो छ, सो द्याट कसैलाई केही मन परेन अथवा कसैलाई त्यस्तो सामान भेट्नुभयो भने उहाँहरूले हामीसँग कम्प्लेन्ट पनि गर्न सक्नुहुन्छ। त्यो सेलरको रेटिङ चाहिँ त्यही हिसाबले फरक पर्छ। जस्तो यहाँहरूसँग अब सस्तो डिलले अन्तर्राष्ट्रिय बजारबाट पनि अनलाइन कारोबार गर्न सकिन्छ कि सकिँदैन, त्यो कतिको सम्भावना छ? सो बाहिर बसेको जति पनि फ्यामिली मेम्बर्सहरू हुनुहुन्छ जसले हाम्रो यहाँ भएको फ्यामिली मेम्बर्सहरूलाई सपिङ गराउन खोज्नुहुन्छ, कसैले मोबाइल किनाइदिनु होला, ल्यापटप किन, त्यो पनि हाम्रोमा पोसिबल छ। हाम्रोमा इन्टरनेसनल हाम्रो त आज ठुलो सङ्ख्यामा युवाहरू अथवा रोजगारीको सिलसिलामा अध्ययनको सिलसिलामा बाहिर छन् होइन, गल्फमा त्यसै यो भनौँ न युरोप, अमेरिका, अस्ट्रेलिया लगायतका देशहरूमा छन्। ती देशहरूमा रहेका नेपाली नागरिकहरूले, नेपाली युवाहरूले यो सस्तो डिल मार्फत आफ्नो सेवा लिन सक्छन्? हजुर, मजाले। मतलब कसरी? सो हाम्रोमा एउटा प्रिपेड र पोस्टपेड च्यानल छ। सो प्रिपेड च्यानलमा चाहिँ इन्टरनेसनल कार्ड्सहरू समेत युज गरेर उहाँहरूले सपिङ गर्न सक्नुहुन्छ र त्यसमा उहाँहरूले जसको नाममा चाहिँ गर्ने उहाँहरूको एड्रेस र कन्ट्याक्ट नम्बर राखिदिनु भयो भने हामीले उहाँहरूको पेमेन्ट त हुन्छ, तर यहाँ कसलाई पुर्याउनु पर्ने उहाँको घरसम्म हामी पुर्याइदिन्छौँ। छिमेकी मुलुक भारतमा पनि ठुलो सङ्ख्यामा नेपालीहरू छन् होइन, कोभिडको टाइममा हामीले त्यो उहाँहरूले भोगेका समस्या पनि देख्यौँ। भारतमा रहेका नेपाली नागरिकहरूले आफ्नो गाउँघरमा, आफ्नो घर परिवारमा यो सेवा कसरी लिन सक्छन् अथवा दिन सक्छन्? सो मैले अघि हजुरलाई भने जस्तो इन्टरनेसनल कार्ड्सहरूमा कुरा गर्दाखेरि त्यो पनि चल्छ र हाम्रो सिओडी पनि छ, जहाँ चाहिँ भनौँ क्यास अन डेलिभरी पनि छ। सो क्यास अन डेलिभरी पनि उहाँहरूले यदि इनकेस रेमिटेन्स नै पठाइसक्नु भएको छ भने उहाँहरूले चाहिँ अर्डर प्लेस गरेर क्यास अन डेलिभरी पनि गर्न सक्नुहुन्छ। त्यो चाहिँ अब भनौँ न भारत भनौँ कुवेत भनौँ जुन पनि जता पनि बस्नु भएको छ हाम्रो नेपालीहरू उहाँहरूले चाहिँ सजिलै गर्न सक्नुहुन्छ। यसमा ब्याङ्क वित्तीय संस्थाहरूको सहयोग लिनुपर्छ कि पर्दैन? सो हाम्रो सहयोग भन्दा पनि हाम्रो विभिन्न देशमा क्याम्पेन्सहरू भइरहेको छ। जस्तो अहिले मैले अघि सुपर डेको कुरा गरेँ, सुपर डेमा चाहिँ हामीले लगभग 7-8वटा ब्याङ्कहरूसँग र वालेट पार्टनरसँग पनि कोलाबोरेसन गरेका छौँ। सो उहाँहरूको कार्ड युज गर्दाखेरि चाहिँ कस्टमरहरूले 3000सम्मको डिस्काउन्ट पाउनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ जुन ब्याङ्कको कस्टमर्सलाई पनि सजिलो भयो, राइट? ब्याङ्कको कस्टमरहरूले पनि ब्याङ्क अनलाइन ट्रान्जेक्सन गरे बापत सजिलो भयो भने ब्याङ्कहरूलाई पनि आफ्नो भनौँ न ट्रान्जेक्सन्सको मोनिटरिङ गर्न र डिजिटली इनेबल गर्नलाई चाहिँ सजिलो भयो। त्यही भएर ब्याङ्कहरूसँग हाम्रो पार्टनरसिप चाहिँ स्पेसली इ कमर्स सेक्टरमा चाहिँ एकदमै स्ट्रङ नै छ। अबको दिनमा नेपालमा अनलाइन कारोबार, अनलाइन बिजनेसको अवस्था कस्तो देख्नुहुन्छ आगामी दिनमा? अब हाम्रो पोटेन्सियल एकदम धेरै छ। सो नेपालमा हामीले एउटा स्टडी पनि गराएको थियौँ इ कमर्स सेक्टरको लागि भनेर। सो नेपालको भोलि गएर 5 वर्षपछिको चाहिँ $1 बिलियन को इ कमर्सको मार्केट छ भनेपछि हामीसँग पोटेन्सियल नभएको होइन, गर्न सक्ने धेरै कुरा छ। र यस्तै सानो तथा मझौलासम्म म्यानुफ्याक्चरिङ इन्डस्ट्री त्योहरूलाई हामीले सँगै यसरी पार्टनरसिपमा गरेर ल्यायौँ र प्यान इन्डिया भनौँ न Tier 2 Tier 3 गाउँसम्म पुर्याउने सोच्यौँ भने हाम्रो इ कमर्स सेक्टरको भविष्य चाहिँ अझ एकदमै राम्रो नै छ। बजार चाहिँ छ होइन? बजार यसमा युवाहरू पनि आकर्षित छन्, हजुर, विद्यार्थीवर्ग होइन, जो आज यही सूचना प्रविधिमा आकर्षित भइरहेका छन् र सूचना प्रविधिबाटै आफ्नो उद्यमशीलता बढाइरहेको समूह विद्यार्थी जमात पनि छ। उनीहरू कसरी आउन सक्छन्? सो अहिले हामीले सस्तो डिलले चाहिँ एउटा एस इन्स्टिट्युटसँग चाहिँ एउटा कोलाबोरेसन गरिरहेछौँ, जसले चाहिँ हजुरले भन्नुभयो जस्तै स्टुडेन्ट्सहरूलाई कलेज लाइफबाटै अथवा एडुकेसन सेक्टरमै इ कमर्सको भनौँ न नलेज कसरी होस् त, इ कमर्स कसरी चल्छ त, इ कमर्समा के हेर्नुपर्ने हो लाइनमा चाहिँ हामीले एउटा करिकुलम डेभलप गराएको छौँ। सो त्यो करिकुलममा चाहिँ इ कमर्स सेक्टर रिलेटेड भनौँ न फाइनेन्स भनौँ, बिजनेस भनौँ, अपरेसन्स भनौँ, टेक्नोलोजी भनौँ, त्यो करिकुलममा स्टडी हुन्छ। यो चाहिँ लगभग हजुरको 3-4 हप्ता लामो कोर्सेसहरू हुन्छ। त्यो कोर्सेस गरे बापत उहाँहरूले चाहिँ स्टुडेन्ट्सहरूले चाहिँ दे गेट टु नो कि कसरी इ कमर्स चल्छ त। त्यो भोलि गएर इ कमर्स सेक्टरमा जब नै होस् अथवा इ कमर्स सेक्टरमा आफ्नै बिजनेस किन नहोस्, त्यो गर्नलाई चाहिँ हामीले एउटा प्लेटफर्म प्रोभाइड गरिरहेको छौँ थ्रु अ कोलाबोरेसन विथ एस इन्स्टिट्युट। जस्तो अब हामीले अलिकति लोकल मार्केट र ग्लोबल मार्केटको पनि कुराकानी गरौँ होइन? लोकल मार्केटमा रहेका उत्पादकहरू, साना उत्पादकहरू, यहाँले भन्नु व्यवसायीहरू जो सागसब्जी तरकारी उत्पादन गर्छन्, फलफुल उत्पादन गर्छन् अथवा घरेलु उत्पादनहरू होइन, अथवा पशुपालनबाट हुने उत्पादनहरू गर्छन् भने उनीहरू कसरी लोकल मार्केटबाट आफ्नो बजार, आफ्नो सेवा, आफ्नो प्रोडक्टलाई विस्तार गर्न सक्छन्?
सो हामीले यस्तो खाद्यान्नमा पनि यो जुन पेरिसेबल हजुरले भन्नुभयो त्यस्तोमा चाहिँ हामीले अहिले भेन्चर गरिसकेका छैनौँ। हाम्रो उद्देश्य चाहिँ भोलि गएर कस्टमरले मागेको खण्डमा यस्तो सामान मागेको खण्डमा र हाम्रो त्यतिन्जेलको टेक्नोलोजिकल र भनौँ न सप्लाई चेन त्यही हिसाबले हामीले बिल्ड गर्दैछौँ। सो द्याट चाहिँ भोलि गएर कसैले पनि कतैबाट पनि सामान मगाउनु भएको छ भने जति सक्दो छिटो, किनभने यस्तो सामानहरू त 1 घन्टामा यहाँले त्यसो सेवा दिन सक्नु भने ग्रामीण तहको पनि उद्यमशीलता बढ्यो र बजारीकरण पनि विस्तार भयो नि त। लोकल मार्केट चाहिँ ग्लोबल मार्केटमा जाने भयो अथवा त्यसले चाहिँ बजार चाहिँ एउटा पाउन सक्यो होइन? त्यो विषयमा यहाँहरूको कुनै अध्ययन? सो हामीले त्यसमा अध्ययन गरिरहेका छौँ, किनभने आजको केसमा जसरी सूचना प्रविधि बढ्दै गयो त्यसरी नै मान्छेहरू पनि बिजी हुँदै गइरहेको। गाउँघरका सामान्य किसानहरूले उत्पादन गरेको चिज वस्तु चाहिँ सस्तो डिलसँग कुराकानी गरेर ल यो सामान यहाँ छ, यसको बजारीकरण पनि भइदियो भने। सो यसमा जुन हाम्रो मेक इन नेपाल क्याम्पेन चल्नेवाला छ, सो मेक इन नेपाल क्याम्पेनमा चाहिँ यही गाउँघरको सुविधालाई नै अलिकति कमर्सियलाइज कसरी गर्ने है, त्यो कमर्सियलाइजेसनमा पनि हामी गएर जान्छौँ। किनभने एउटा दुईवटा सामानले चाहिँ उहाँहरूलाई पनि फाइदा हुँदैन है, त्यो उसलाई कमर्सियल कसरी गर्ने त्यो लाइनमा पनि हामी उहाँहरूसँग पार्टनरसिप त गर्दै गर्छौँ। तर स्पेसली यो तरकारी मासुहरूको अघि कुरा गर्नुभयो, त्यसमा चाहिँ सप्लाई चेन अलिकति हो। सो त्यसमा चाहिँ सप्लाई चेन अलिकति भिन्न हुने भएको भएर चाहिँ हामीले त्यसलाई अलिक पृथक तरिकाले सोध्छौँ। सो बिकज यो अहिले जुन हामीले जुन क्याटेगोरीको अघि कुरा गर्यो त्यो र यो खाद्यान्नको क्याटेगोरी चाहिँ अलिकति डिफ्रेन्ट छ, यसमा चाहिँ सप्लाई चेनमा अलिकति फरक पर्छ। सो त्यो सप्लाई चेनमा चाहिँ हामीले अलिकति चेन्जेसहरू गर्नुपर्ने छ। सो त्यो चाहिँ हामीले अहिले स्टडी फेजमा छौँ। प्रोबेबली हाम्रो नेक्स्ट इयरसम्म चाहिँ हामीले केही गर्न सक्छ यो लाइनमा पनि। यहाँले अनलाइन कारोबारको र अनलाइन बिजनेसको धेरै सूचनाहरू हाम्रा दर्शक महानुभावलाई दिनुभएको छ। अन्तिममा सस्तो डिलको तर्फबाट केही भन्न चाहनुहुन्छ भने भन्नुहोस्। सो अनलाइन इ कमर्स सेक्टरमा चाहिँ सस्तो डिल भनौँ न, हजुरले भने जस्तै विगत 10 वर्षदेखि काम गरिरहेको छ। हामीले गर्न सक्ने धेरै कुराहरू छ। त्यसमै मात्रामा अब कन्ज्युमर एक्सपिरियन्सलाई नै फोकस गरेर हामीले कुनै पनि कन्ज्युमर घरमा बसेर कसरी सपिङ गर्नुहुन्छ भन्ने लाइनमा उहाँको एक्सपिरियन्स कसरी बेटर गर्ने, प्री ड्युरिङ र पोस्ट भनौँ न, प्री सेल्स कसरी उहाँहरूलाई एट्र्याक्ट गर्ने, उहाँहरूलाई इजी बनाउने, ड्युरिङ सेल्समा उहाँहरूको एक्सपिरियन्स भनौँ न सेल गर्नलाई कसरी सजिलो बनाउने र पोस्ट सेल्स उहाँहरूको एक्सपिरियन्स हुन्छ, जस्तै वारेन्टी हुन्छ, इन्स्टलेसन हुन्छ, त्योहरूमा पनि उहाँहरूलाई कसरी बेटर सर्भिस गराउने, त्यो चाहिँ हाम्रो कन्टिन्युस एफर्ट नै छ टु मेक द्याट ह्यापन। र यो हामीले जुन सुपर डे इभेन्ट गरिरहेको छौँ त्यो भनेको हाम्रो एउटा अर्को भनौँ न अभ्यास हो टु मेक द्याट ह्यापन। र भोलि गएर सस्तो डिल एउटा इ कमर्स कम्पनीको रूपमा चाहिँ जनमानसमा लोकल इ कमर्स कम्पनीको नाममा चाहिँ आज छ, भोलि पनि हामीले चाहिँ सेवा लोकलदेखि ग्लोबलसम्म छ। हजुर, अन्तर्राष्ट्रिय बजारसम्म। हस्, यहाँले धेरै सूचनाहरू दिनुभयो, यसको लागि हामीलाई धेरै खुसी पनि लाग्यो। यहाँलाई धन्यवाद। धन्यवाद सर। दर्शकवृन्द, हामीले भर्खरै कुराकानी गऱ्यौँ सस्तो डिल चाहिँ कम्पनीका तर्फबाट फाइनेन्स एन्ड कमर्सियल हेडका प्रमुख हामीसँग हुनुहुन्छ सुमित्रा केसी। उहाँ पेसाले पनि चार्टर्ड एकाउन्टेन्ट हुनुहुन्छ र नेपालमा पछिल्ला दिनहरूमा कोभिडको महामारीमा विशेष गरेर अनलाइन कारोबार इ कमर्सको आवश्यकता बढेको छ र अनुभव पनि भइरहेको छ र अहिले नयाँ पुस्ता अथवा यो अहिले अन्तर्राष्ट्रिय बजारदेखि स्थानीय तहको बजारसम्म र स्थानीय तहका हरेक खालका साना मझौला उद्यमी अथवा विभिन्न समूहमा रहेका महिला समूहमा पनि यो लोकप्रिय बन्दैछ भन्ने कुरा उहाँले राख्नुभएको छ। आजका अतिथि इ कमर्स बिजनेसको एक किसिमको ज्ञाता पनि हुनुहुन्छ, फाइनेन्स र कमर्सियल हेड सस्तो डिलका तर्फबाट सुमित्रा केसीलाई धेरै धेरै धन्यवाद। हाम्रो नियमित आर्थिक कार्यक्रम बिज टकको समय आजलाई पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।